नमस्कार साथीहरु, म हो शिवा र स्वागत छ तपाई सबैलाई हाम्रो च्यानल sntechnews मा। यस भिडियो म तपाईहरुलाई तपाई आफ्नो पीसी अर्थात तपाई आफ्नो ल्यापटप या डेस्कटपमा कसरी अनलिमिटेड फ्री फास्ट र सिक्योर VPN कसरी युज गर्न सक्नुहुन्छ यस बारेमा बताउन गइरहेको छु। साथीहरु, यति मात्रै हैन, आज जुन म VPN को बारेमा बताउन गइरहेको छु त्यो VPN को माध्यमबाट तपाई कुनै पनि देशको सर्भरसँग कनेक्ट हुन सक्नुहुन्छ, त्यो पनि फ्रीमा। साथीहरु, पूरा जानकारीको लागि एकचोटी यो भिडियो अन्तसम्म अवश्य नै हेर्नु होला र यस्तै जानकारीमूलक भिडियोहरु हेर्नको लागि यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने तल रहेको रातो कलरमा सब्स्क्राइब बटनलाई थिचेर च्यानललाई सब्स्क्राइब गर्नुहोस् र साथसाथै नोटिफिकेसन बेललाई पनि अन गर्नुहोस्। साथीहरु, जुन VPN को बारेमा म जानकारी दिँदै छु त्यो VPN को नाम हो Shiva। सबभन्दा पहिला Shiva VPN कसरी तपाई आफ्नो पीसी मा फ्री युज गर्न सक्नुहुन्छ यस बारेमा बताउँछु। त्यसपछि तपाई यो VPN कहाँबाट डाउनलोड गर्ने र कसरी इन्स्टल गर्ने यस बारेमा बताउने छु। सबभन्दा पहिला यहाँनिर म तपाईलाई लोकेसन देखाउँछु। यहाँनिर मेरो यहाँनिर तपाई हेर्न सक्नुहुन्छ मलेसिया छ, किनभने म मलेसियामा छु। यहाँनिर मलेसियाको लोकेसन देखाइरहेको छ र म यहाँनिर रिफ्रेश गरेर पनि तपाईलाई देखाउन चाहन्छु। हेर्न सक्नुहुन्छ यहाँनिर मलेसिया सो गर्दैछ अहिले। अब म तपाईहरुलाई Shiva VPN को माध्यमबाट कुनै अरु देशको सर्भरसँग कनेक्ट गरेर यहाँनिर तपाईलाई देखाउँछु। साथीहरु, सबभन्दा पहिला म यहाँनिर Shiva VPN ओपन गर्छु र ओपन गर्ने लगत्तै यहाँनिर जुन देशको सर्भर अलि फास्ट छ, जुन बिजी छैन, त्यो देशसँग यो अटोमेटिक तपाईको कनेक्ट गराउँछ यहाँनिर। र एउटा यस्तो तपाईको एउटा पपअप मेसेज जस्तै खुल्छ तपाईको ब्राउजरमा र यहाँनिर तपाईलाई देखाउँछ कुन देशसँग चाहिँ यो अटोमेटिक कनेक्ट भएको छ। साथीहरु, तपाई यहाँनिर हेर्न सक्नुहुन्छ यसको आईपी एड्रेस दिएको छ र तल तपाई हेर्न सक्नुहुन्छ लोकेसनमा यहाँ चाहिँ बर्लिन तपाईको जर्मनीको सर्भरसँग कनेक्ट गरिएको छ। र यहाँनिर म तपाईलाई लोकेसन पनि अहिले देखाउँछु। ब्राउजरमा गएर यहाँनिर मलेसिया छ, यसलाई म रिफ्रेश गर्छु। रिफ्रेश गर्ने बित्तिकै तपाई यहाँनिर अब हेर्न सक्नुहुन्छ जर्मनी आएको छ। यहाँनिर तपाईको लोकेसन अघि चाहिँ मलेसिया थियो, अहिले चाहिँ जर्मनीमा कन्भर्ट भएको छ। अब म तपाईहरुलाई कुनै अरु कन्ट्रीको सर्भरसँग कनेक्ट भएर देखाउँछु। साथीहरु, यहाँनिर तल हेर्नुहुन्छ भने एउटा अप्सन छ कनेक्ट भियाको र एउटा बक्समा यहाँनिर हेर्न सक्नुहुन्छ फास्टेस्ट कन्ट्री रहेको छ र त्यसको छेउमा यहाँनिर एउटा एरोको अप्सन हेर्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहुन्छ भने त्यसपछि यहाँनिर तपाई हेर्न सक्नुहुन्छ थुप्रै कन्ट्रीहरु यहाँनिर तपाई हेर्न सक्नुहुन्छ। तपाईको कुनै पनि कन्ट्रीसँग यहाँ भएको जति पनि अवेलेबल छ कन्ट्रीहरु, यो कन्ट्रीहरु मध्ये तपाई कुनै पनि कन्ट्रीसँग तपाई आफ्नो इच्छा अनुसार कनेक्ट गर्न सक्नुहुन्छ र त्यो कन्ट्रीको सर्भर युज गर्न सक्नुहुन्छ। त्यो एक्जाम्पलको लागि यहाँनिर म तपाईलाई जस्तै यहाँनिर म इन्डियासँग कनेक्ट भएर तपाईलाई देखाउँछु। साथीहरु, तपाई यसमा थिच्ने बित्तिकै कनेक्टिङ हुन्छ फेरिदेखि तपाईको, अनि त्यसपछि साथीहरु एकछिन 2-4 सेकेन्ड टाइम लाग्छ र त्यसपछि तपाईको यस्तो ब्राउजरमा एउटा पपअप पेज खुल्नेछ जसमा चाहिँ तपाई कुन कन्ट्रीसँग कनेक्ट हुनु भएको छ, कुन कन्ट्रीको सर्भरसँग त्यो तपाईले यहाँनिर देखाउँछ। तपाईको आईपी एड्रेस अहिलेको नयाँ र लोकेसन तपाई यहाँनिर तल हेर्न सक्नुहुन्छ। बेंगलुरु कर्नाटक इन्डिया रहेको छ यसको लोकेसन अहिलेको। त साथीहरु, म तपाईलाई यहाँनिर तपाई जर्मनी हेर्न सक्नुहुन्छ अहिले। यसलाई चाहिँ रिफ्रेश गर्छु र रिफ्रेश पछि तपाईलाई यहाँनिर तपाईको लोकेसन चाहिँ जर्मनीबाट इन्डियामा कन्भर्ट हुनेछ पक्कै पनि। यहाँनिर म तपाईलाई देखाउँदै छु। यहाँनिर हेर्न सक्नुहुन्छ अहिले चाहिँ यो इन्डियामा कन्भर्ट भइसकेको छ। साथीहरु, यस्तै तरिकाले तपाई चाहिँ Shiva VPN को माध्यमबाट कुनै पनि देशको सर्भरसँग कनेक्ट हुन सक्नुहुन्छ यहाँबाट र तपाईलाई चाहिँ पैसा पनि तिर्नु पर्दैन र यो चाहिँ कुनै पनि लिमिट छैन, यसको अनलिमिटेड छ। यहाँबाट तपाई चाहिँ कुनै पनि कन्ट्रीको चाहिँ सर्भर युज गर्न सक्नुहुन्छ। यो VPN चाहिँ एकदमै राम्रो लाग्यो मलाई र म युज गर्छु अहिले यो VPN कहिलेकाहीँ। एकदमै राम्रो छ, तपाई पनि युज गर्न सक्नुहुन्छ यो VPN फ्रीमा। साथीहरु, तपाईको काम भइसकेपछि अब तपाई चाहिँ डिस्कनेक्ट गर्न चाहनुहुन्छ भने यहाँनिर तपाई सिम्पली डिस्कनेक्ट को अप्सनमा क्लिक गरेर तपाई चाहिँ यसलाई चाहिँ डिस्कनेक्ट पनि गर्न सक्नुहुन्छ। साथीहरु, यो Shiva VPN कहाँबाट र कसरी डाउनलोड गर्ने र कसरी तपाई आफ्नो पीसी मा इन्स्टल गर्ने यस बारेमा बताउन गइरहेको छु। यसको लागि साथीहरु तपाईको पीसी मा भएको कुनै पनि एउटा ब्राउजर ओपन गर्नु होला र त्यसपछि यहाँनिर सर्च बारमा जानु होला र यहाँनिर टाइप गर्नु होला
सिफन3 टाइप गर्नु होला। साथीहरु यहाँनिर स्पेलिङ राम्रोसँग हेर्नु होला, PSIPHON 3 रहेको छ। यो टाइप गरेर सर्च गर्नुहोस् र त्यसपछि साथीहरु यहाँनिर सबभन्दा पहिला जुन वेबसाइट खुल्छ यहाँनिर तपाई हेर्न सक्नुहुन्छ सिफन रहेको छ र त्यसको तल यहाँनिर वेबसाइट यसको यो चाहिँ अफिसियल वेबसाइट रहेको छ sifon3.com भनेर। त साथीहरु यो चाहिँ यसमा चाहिँ क्लिक गरेर ओपन गर्नुहोस्। त्यसपछि यहाँनिर सबभन्दा माथि चाहिँ एउटा अप्सन पाउनुहुन्छ डाउनलोडको, यसमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर एउटा नयाँ पेज खुल्नेछ र यहाँनिर तल हेर्न सक्नुहुन्छ यो चाहिँ एप स्टोर रहेको छ। सबभन्दा पहिला यो चाहिँ एन्ड्रोइड मोबाइलमा पनि तपाई युज गर्न सक्नुहुन्छ यहाँबाट र त्यसपछि साथीहरु तल हेर्न सक्नुहुन्छ यो चाहिँ iOS को अप्सन पनि रहेको छ। यहाँनिर तपाई आफ्नो आइफोनमा पनि युज गर्न सक्नुहुन्छ भने यहाँनिर तल आउनुहुन्छ भने यहाँबाट तपाई चाहिँ एप्पल ब्रान्डको जुन iOS म्याकबुकहरु हुन्छ त्यसको लागि पनि यहाँनिर तपाई युज गर्न सक्नुहुन्छ यहाँबाट डाउनलोड गरेर। र तपाई विन्डोजको लागि साथीहरु आफ्नो जुन चाहिँ हाम्रो विन्डोज जुन कम्प्युटरमा हुन्छ त्यसको लागि तल आउनुहुन्छ भने तल चाहिँ यहाँनिर एउटा अप्सन पाउनुहुन्छ साइफन फर विन्डोज भन्ने अप्सन छ र त्यसको तलपट्टि मेन्सन गरिएको छ यो चाहिँ कुन कुन विन्डोज भर्जनमा चाहिँ काम गर्छ, वर्क गर्छ यहाँनिर तपाई हेर्न सक्नुहुन्छ। तपाई हेरेर यहाँनिरबाट तपाई चाहिँ यसमा क्लिक गर्नुहुन्छ भने क्लिक गर्ने बित्तिकै तपाईको चाहिँ यहाँनिर डाउनलोड हुन्छ, यो डाउनलोड हुन स्टार्ट हुन्छ। सिफन VPN धेरै MB को छैन, 6.3 MB को मात्र रहेको छ। यो डाउनलोड भइसकेपछि तपाई चाहिँ जुन अरु सफ्टवेयरहरु इन्स्टल गर्नुहुन्छ तपाई आफ्नो पीसी मा सेम तरिकाले चाहिँ तपाई यो सिफन VPN लाई पनि इन्स्टल गर्नु होला। र साथीहरु सिफन VPN को डाउनलोड लिंक म तल डिस्क्रिप्सनमा पनि दिएको छु, तपाई त्यहाँबाट पनि डाइरेक्ट यो सिफन VPN डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरु यस्तै तरिकाले सिफन VPN को माध्यमबाट तपाई चाहिँ फ्री अनलिमिटेड तपाई कुनै पनि देशसँग कनेक्ट भएर कुनै पनि देशको सर्भरसँग कनेक्ट भएर तपाई चाहिँ आफ्नो ब्राउजिङहरु ब्राउज गर्न सक्नुहुन्छ। म आशा गर्छु यो भिडियो तपाईहरुलाई पक्कै पनि मन पर्यो होला। त साथीहरु यो भिडियोलाई लाइक र शेयर गरिदिनुहोस् र यस्तै जानकारीमूलक भिडियोहरु अझै हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। ल त साथीहरु आजले यति नै, म फेरि पनि आउँछु नयाँ जानकारीको साथ नयाँ भिडियो लिएर। तबसम्मलाई बिदा चाहन्छु। हस् साथीहरु, टेक केयर एन्ड जय नेपाल।